रहेको छ। चन्द्र पात्रोमा आधारित यस पर्वले तामाङ जातिको उद्गम सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई प्रतिबिम्बित गर्छ। जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। जब हामी आफ्नो संस्कृतिमा गर्व गर्छौँ तब मात्र हाम्रो राष्ट्रियता बलियो बन्न सक्छ। यहाँ बसोबास गर्ने प्रत्येक जात जातिका आफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम लोसार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, एउटा आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने पूजा, मुन्दर तथा दर्जियो फराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना, अभिवृद्धि र आत्मशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, मान्य जनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक भरभाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। लोसारसँग जोडिएको पञ्चतत्त्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथानिक ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। सोनाम लोसार नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने तामाङ, हाइमो लगायत आदिवासी जनजाति समुदायहरूले पनि मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्व मञ्चमा पुर्याइएको छ। सोनाम लोसार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्तरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो। आफूले केही